गुरुबाको डाँडासँगै जोडिएको जुरी चुलीको टापुबाट गोचे खोलाको चारैतिर देखिने जिउला गैरीखेतका हरियाली धान गहुँका फाँटहरूसँगै सानो उपत्यकामा फैलिएको गुरुबाकोट नगरपालिका वार्ड नम्बर 2 खरीगैरा धेरै वर्षात हुने वडा हो। पूर्व दक्षिण उत्तरबाट चुरे पहाडबाट घेरिएको बीच खोल्सामा सानो उपत्यका रूपमा रहेको खरीगैरा यहाँको प्राकृतिक, धार्मिक, सांस्कृतिक, पर्यटकीय र जातीय विविधताले भरिपूर्ण छ। कर्णालीकै ठुलो, लामो र आश्चर्यजनक रूपमा रहेको लेक मालारानी गुफा, सुर्खेतकै अग्लो पहाड, जुरीचुरी लेक, देवी मन्दिर र कालिका मन्दिरको धार्मिक आस्थाको शक्तिले यहाँको थप चिनारी दर्शाउँछ। देशबाटै लोप हुँदै गरेका सोरठी, सिङ्गारू नाच र स्थानीय धार्मिक आस्थाका मेला पर्वहरू यही ओडामा हेर्न र देख्न सकिन्छ। जातिगत, सामाजिक, सांस्कृतिक रहन सहन र परम्पराको धरोहर यो ओडामा भित्री मधेस, पहाडी र हिमाली जिल्लाको मिश्रित सामाजिक बनावट भेटाउन सकिन्छ। दसैँ, तिहार, मेला पर्व, महोत्सवमा सोरठी, पैँसरी, सिङ्गारू, स्थानीय पञ्चे बाजादेखि फरक धार्मिक, सामाजिक चाडपर्व, मेला महोत्सव, नाचगान, वेशभूषा, खानपिन र बोली भाषा यहाँ देख्न सकिन्छ। हरेक वर्षको शिवरात्रिमा लेक मालारानी गुफामा लाग्ने शिवरात्रि मेला, मङ्सिर पूर्णिमा लाग्ने खरीगैरा मेला यहाँका ठुला वार्षिक मेलाहरू हुन्। यो क्षेत्रकै ठुलो मालारानी गुफा, यहाँको भू बनावट, यहाँभित्र रहेका मूर्ति, आकृतिले सबैलाई मक्ख बनाउँछ। जुरीचुरी लेकबाट देखिने तराईका सहरहरू, फाँटहरूदेखि पहाडका डाँडाकाँडा, नदी खोलासँगै उत्तरका हिमालहरू देखिने यो पहाडमा सदाबहार लाग्ने चिसो हावाको बयान गरी साध्यै छैन। यहाँ रहेका स्थानीय धार्मिक, सांस्कृतिक स्थलहरू लेक मालारानी गुफास्थित शिव मन्दिर, पल्लो मालारानीको कालिका मन्दिर, देउटी डाँडा, उल्लो मालारानीमा रहेको देवी मन्दिर स्थानीय ओडावासीका धार्मिक आस्थाका धरोहरहरू हुन्, जसले सबै जाति, भाषा र धर्मका मानिसहरूलाई एकताको सूत्रमा बाँधेको छ। सुर्खेत-ताङ जोड्ने मदन भण्डारी लोकमार्ग कालोपत्रे सडकदेखि छिन्चु काल्ची सडक खण्डले यो ओडालाई छोएको हुँदा यो ओडा सडक र भौतिक पूर्वाधार विकासमा सम्पन्न देखिन्छ। दैनिक जसो हुने पानीको बर्सात, 12 महिना पानी बगिरहने गोचे खोला, स्थानीय खहरे खोलाहरूको पानीका कारण तरकारी खेती, कृषि खेतीका लागि यो ओडा उर्वर र खाद्यान्नमा आत्मनिर्भर छ। व्यावसायिक बाख्रा पालन, भैँसी पालन र कुखुरा पालनमा पनि यो ओडा आत्मनिर्भर र सुर्खेतमै प्रसिद्ध मानिन्छ। 12 महिना खेती हुने यो ओडाका खरीगैरा, धाप र गैरी बजार यहाँका चलन चल्तीका स्थानीय बजार हुन्। चारैतिर हरियाली पहाडले घेरेर बनेको पूर्वी उपत्यकाको मध्य भागमा यो ओडा अवस्थित छ। पूर्व पश्चिम उत्तरमा नदी खोला र दक्षिणमा चुरे डाँडाले घेरिएको यो ओडाको दृश्य भौगोलिक बनोट, घर बस्ती, खेतीपाती र प्राकृतिक दृश्यहरू हेर्न लायक रहने गर्छ। मालारानी गुफा त्यहाँ चाहिँ अब भर्खरै चाहिँ अब 75 सालमै त्यो चाहिँ माघतिर चाहिँ भेटिएको गुफा छ, नयाँ गुफा त्यो। अनि त्यसमा हामीले एउटा धेरै चाहिँ अलि मनमोहक चाहिँ गुफा छ। यो हाम्रो नगरपालिकै मध्ये यो 2 नम्बरको गुफा एउटा पर्यटकीय क्षेत्रमा एउटा नमुना गुफा हो। सायद यो 2 नम्बरको गुराकोटमा यो वडा नम्बर 2 कै नमुना पर्छ होला सर, मलाई लाग्छ। हामीले त्यहाँ पहिला अब भित्र चाहिँ त्यो 75 माघतिर हामीले त्यहाँ भेटिसकेपछि अब यसलाई केही उन्नति गर्नुपर्छ, यसको चाहिँ अब पर्यटकीयलाई यसलाई विकास गर्नुपर्छ भनेर हामीले चाहिँ त्यहाँ अब एकपटक चाहिँ 20 लाख रुपियाँ बजेट चाहिँ सङ्घको 12 लाख र नगरपालिका 8 लाख र 20 लाख रुपियाँ चाहिँ विनियोजन गऱ्यौँ।
विनियोजन गरेर अनि चाहिँ त्यहाँभित्र चाहिँ सिडीहरू बनायौँ। अनि हाम्रो धेरै जस्तो चाहिँ त्यहाँ अब उठे हामीले चाहिँ प्राकृतिक नै थिए धेरै जस्तो चाहिँ भित्रका तिनी चाहिँ अब पर्यटकको लिए तिनी हेर्न लागेको चाहिँ जस्तो चाहिँ अब शिवलिङ्ग भयो, अनि हात्तीको मन्दिरहरू भए, अनि चाहिँ धेरै किसिमका त्यहाँ चाहिँ अब कोही त्यहाँ गाईका दुधहरू पनि देखिएका छन्। त्यो भएर अनि चमेराहरूको पनि त्यहाँ गुडहरू चाहिँ बस्ती भएको छ भित्र चाहिँ चमेराहरूको। अनि हामीले यसलाई अझै पनि भित्र चाहिँ त्यो 20 लाखमा हामीले भित्रको सिडीहरू बनायौँ। अनि त्यहाँको चाहिँ अब रेलिङहरू पनि बनायौँ। अनि अलिअलि अब हामीले चाहिँ कृत्रिम भनेको एउटा चाहिँ त्यहाँ गणेशको मन्दिर छ, एउटा बाहिर चाहिँ एउटा अब त्यहाँ स्वर्ग मात्रै हो, सबै त्यहाँ प्राकृतिक छ। अनि त्यो प्राकृतिकलाई अब एउटा गुराकोट नगरपालिकामा एउटा नमुनै अब यो सायद अझै यो सुर्खेत जिल्लाको पूर्वी बेल्टको एउटा नमुना चाहिँ पर्यटकीय स्थल हो। यसलाई चाहिँ जति हामीले चाहिँ बाहिरबाट चाहिँ आशा र भरोसा गरेका थियौँ त्यो अनुसार सहयोग हुन सकेका छैन हामीले। अनि फेरि अब 10 लाख रुपियाँ फेरि चाहिँ सङ्घबाट चाहिँ विनियोजन भएको थियो। त्यसले चाहिँ फेरि बाहिर चाहिँ आवाजातमा सहिलो होस् भनेर हामीले चाहिँ बाहिरको सिडीहरू बनायौँ। अहिले आवाजातलाई धेरै चाहिँ सहज छ। अब हामीले बाहिरबाट फेरि चाहिँ रेलिङ बनाउने एकातिरबाट त्यति पर्यटकले अब त्यो पर्यटकहरूलाई आवाजातलाई सजिलो होस् भनेर रेलिङहरू बनाउने सोचमा छौँ। अब हेरौँ अहिले नगरको पर्यटकको योजना फेरि पनि हामीले त्यहाँ लगानी गर्ने अब योजना बनाएका छौँ। त्यो भएर यहाँहरूले पनि यसलाई बाहिर चाहिँ कहीँ आफूले चाहिँ अब जहाँ प्रचार गरेर आफूले चाहिँ कुनै ठाउँमा चाहिँ यसलाई सहयोग गर्ने अब यहाँहरूले पनि चाहिँ सहयोग गर्नुहुन्छ। हामीले पनि अहिलेसम्म बाहिर चाहिँ सकेसम्म चाहिँ जातीय संस्था अनि चाहिँ सरकारका कुनै निकायहरूबाट पनि अझै सहयोग भएपछि हामीले बाहिर पनि चाहिँ अब त्यहाँ चाहिँ अब पर्यटकहरूलाई बस्नको लागि टरसहरू बनाउने चाहिँ योजना बनाएका छौँ। अनि अब अलिकति खानेपानीको व्यवस्था गर्नु छ। अझै चाहिँ त्यसलाई एक्सक्लुजिभ गर्न धेरै छ। अहिले हामीले सुरुवात मात्रै भनेर एउटा हिसाबले 30 लाख जतिको काम हामीले पुरा गऱ्यौँ। अझै 30 लाखले पनि हामीले धेरै सङ्घर्ष गरेर भित्र चाहिँ जानलाई त हजुरले देख्नु होला कति अप्ठ्यारो थियो त्यहाँ त्यो मालबिल लैने बेलामा। त्यसलाई पनि हामीले चाहिँ अब एकदम सङ्घर्ष गरेर चाहिँ अब त्यहाँसम्म बनाएका छौँ। भोलिका दिनहरूमा पनि अझै यसलाई अझै एक्सक्लुजिभ बनाउने काममा हामी लाग्नेछौँ। घुमखरे मेलकुनामा रहेको गुरुबाकोट नगरपालिकाबाट पूर्व 9 किलोमिटर दूरीमा वडा नम्बर 2 कार्यालय खरीगैरामा पुगिन्छ। यहाँ स्थित नगरपालिका कार्यालयबाट पूर्वमा 4 किलोमिटर दूरीमा बोटेचौर बजार र यहाँबाट 5 किलोमिटर पूर्व उत्तरमा वडा कार्यालय पुगिन्छ। साबिक मालारानी गाविसको वार्ड नम्बर 6, 7, 8 र 9 समेटेर गुरुबाकोट वार्ड नम्बर 2 विस्तार गरिएको हो। पहिलो स्थानीय निकायको निर्वाचन 2074 साल जेठ 31 गते सम्पन्न स्थानीय निर्वाचनबाट वडाले जनप्रतिनिधिका रूपमा वडा अध्यक्षमा नोकबहादुर ओली, वडा सदस्यहरूमा तिला कुमारी टमटा, सुरेन्द्र प्रसाद ढकाल, बालकृष्ण डाङ्गे र कल्पना ओली पाएको छ। 21 वटा टोल रहेको वडामा खरीगैरा, ओल्नो पल्लो मालारानी, ढाब, काप्रे, मालारानी, राप्चे, जुरीचुली, डानाडाप, ओर्दी, रपट, रातामाटे, कोटखोला, दरखापे यहाँका स्थानीय गाउँ टोलहरू हुन्। सुरुमा कोटमाझ खर्क काल्चे मालारानी गाउँ पञ्चायत गाविस हुँदै 2071 साल मङ्सिर 16 गते गठित गुरुबाकोट नगरपालिकाबाट वडा नम्बर 2 को संरचना निर्माण भएको हो। यो वडामा 815 घरधुरी र 3222 जनसङ्ख्या छ। वडाको पूर्वमा वडा नम्बर 2 काल्चे, उत्तरमा वडा नम्बर 3 धारापानी जुरीचुली, पश्चिममा वडा नम्बर 4 सहारे र दक्षिणमा वार्ड नम्बर 1 गोचेखोला अवस्थित छ। वडामा अहिले कर्मचारीका रूपमा निरुता आचार्य वडा सचिव र बेगबहादुर ओली कार्यालय सहयोगी रहनु भएको छ। स्थानीय सरकारको जनप्रतिनिधिका रूपमा नोकबहादुर ओली अध्यक्षतामा निर्वाचित जनप्रतिनिधि आए यता यो वडामा विकास र समृद्धिको सुरुवात भएको छ। यो हाम्रो जनताको आकाङ्क्षा थियो। नयाँ संहिता आइसकेपछि
हाम्रो यो जनताले जुन आकाङ्क्षा दिनुभएको थियो जनपद न्याय आइसकेपछि विकास होला भन्ने चाहिँ जनताको चाहना अनुरूप हामीले यो गोरुबाकोट वडा नम्बर 2 मा विशेष गरी हामीले पूर्वाधार क्षेत्रतिर सडकलाई पहिलो प्राथमिकता, सेकेन्डमा चाहिँ हाम्रो सिँचाइ कृषिलाई पनि प्राथमिकता दिनुपर्छ भएर यो सिँचाइलाई बढी प्राथमिकता दिएर हामीले खोलाहरू नहरहरू थुप्रै हाम्रा चाहिँ जनताका कृषकहरूको चाहिँ एउटा आय आर्जनलाई बढी टेवा दिनको लागि करिब सबै टोलमा हामीले खोला सिँचाइहरू निर्माण गरेका छौँ, पक्की नहरहरू जुन चाहिँ हामीले चाहिँ यो वडामा यो विकास सबै टोलमा यो सडकले छुनुपर्छ भन्ने विशेष गरी ध्यान दिएर हाम्रा टोल करिब 11-12वटा मुख्य टोलहरू छन्, जुन टोलमा सुरुमा पहिलो प्राथमिकता यो साबिक 8 नम्बर वडा हाम्रो यो अत्यन्तै एकदम विकट ठाउँ भएको भएर हामी पनि यो त्यस वडालाई चाहिँ सडक सञ्जालले छुनुपर्छ भएर बढी लगानी हामीले चाहिँ साबिक 8 नम्बर वडामा ध्यान दिएका छौँ। पर्यटक स्थान पनि त्यहीँ एउटा नयाँ गुफा पनि जुन हाम्रो त्यहाँ फेला पर्यो, त्यसले पनि हाम्रो एउटा यो गोरुबाकोट वडा नम्बर 2 को चाहिँ आय आर्जनमा एउटा टेवा पुरा गरेको छ। त्यस गुफालाई मुख्य चाहिँ हामीले चाहिँ सडक सञ्जालले छुनुपर्छ भनेर त्यसलाई त्यहाँ ध्यान दिएर त्यसतर्फ हाम्रो सडक निर्माणमा चाहिँ हामी जोड दिएका छौँ। र हाम्रो चाहिँ अर्को टोल भनेको देउती डाँडादेखि दाप्से भन्ने यो जुन अलिकति समथर भूभाग हो, जुन भूभागमा हामीले सडक सञ्जालले त्यो दाप्से डाँडालाई जोडेका छौँ। र हाम्रो अर्को टोल छ यो चाहिँ चिसापानी, मूल सडकदेखि चिसापानी रजाबानी भन्ने त्यहाँ पनि हामी सडक सञ्जाल जोडेका छौँ। एउटा टोल छ हाम्रो यो हरिगैरादेखि माथि कोर्खोला भन्ने त्यो टोलमा पनि हामी सडक सञ्जाल जोडेका छौँ। र हाम्रो चाहिँ रपरदेखि माथि चाहिँ हाम्रो लेक मालारानी भन्ने छ, त्यसमा पनि सडक सञ्जाल हामी चाहिँ करिब नजोडे पनि सडक चाहिँ गाउँको नजिक पुगेको छ। यस्तै गरी हामीले चाहिँ विशेष गरी सडक निर्माण चाहिँ हामीले चाहिँ कच्ची सडक चाहिँ निर्माण गरेका छौँ। त्यसलाई स्तर उन्नति गर्नको लागि यस गोरुबाकोट नगरपालिकाले चाहिँ त्यो बजेट नभ्याउने हुँदा हामीले चाहिँ नगर मार्फत हामी प्रदेशमा केन्द्रमा हामीले चाहिँ धेरै उसको सडकलाई स्तर उन्नति गर्नको लागि हामीले चाहिँ बजेटको चाहिँ माग गरेका छौँ। पर्यटकीय क्षेत्रहरूमा प्रसिद्ध यो वडामा आधा दर्जन साना ठुला पर्यटकीय स्थलहरू छन्। यहाँका पर्यटकीय स्थलहरूको प्रचार प्रसार, संरक्षण, विकास निर्माणमा वडाले सहयोग र लगानी गरिरहेको छ। स्थानीय सरकार विस्तारपछि पत्ता लागेको लेक मालारानी गुफा सबैभन्दा धेरै पर्यटकीय आकर्षण केन्द्र हो। यहाँको पर्यटन प्रवर्धनका लागि स्थानीय सरकारले सडक विस्तारमा 3 करोड बढी खर्चेको छ। शिव मन्दिर निर्माण, सिडी निर्माण, खानेपानी विस्तार, सोलर बत्ती जडान, विद्युत विस्तार र मूर्तिहरू स्थापना भएका छन्। वडाले पर्यटन विकास प्रवर्धन लक्षित गर्दै वडामा 2वटा देवी मन्दिर निर्माण गरेको छ भने कालिका मन्दिर समेत मर्मत गरेको छ। वर्षनी मालारानी गुफा र खरी गैरामा वडाको सहयोगमा मेला लाग्ने गर्छ। वडाभित्र धार्मिक र पर्यटकीय स्थलमा बाटो मर्मत, रङ्गरोगन, संरचना मर्मत, पर्खाल निर्माण कार्यमा वर्षनी वडाबाट लाखौँ लगानी भइरहेको छ। कहिले 10-12 जना त्यस्तै आउनु पहिला स्थानमा भित्र हेर्न पूजापाठ गर्छ। हो शिवजीको पूजा गर्न मिल्छ होइन? ओके। कति लिनुहुन्छ कसरी? 20 रुपैयाँ एकजनाको। ओके। अनि माथि चाहिँ गएपछि के हेर्न मिल्छ? त्यहाँ के ठाउँहरू छ भित्र गुफामा हेर्न मिल्ने, पूजा गर्न मिल्ने त्यस्तो मूर्तिहरू, मन्दिर के छ? शिवको मन्दिर छ। हजुर। सबै चिज छ। यहाँ पछि अरू के हेर्न पाइन्छ? खाना त्यस्तो के खानपिन यहाँको लोकलहरू त्यस्तो के पाउँछ? कुखुराहरू मिल्छ। मान्छेहरू कतिको आउनुहुन्छ यहाँ? आउँछन् धेरै। कति टिकट खर्च महिना, दिन, वर्षमा त्यस्तो थाहा छ? ज्यादा आयो भने त खर्च 8-9 वटा मात्रै, 4-5 वटा। अहिले बर्खामा अलिक कम होला होइन? बर्खामा लकडाउन हुन्छ। यहाँ चाहिँ अब मान्छे सहज आउनको लागि चाहिँ के विकास गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
रक्सीले पाल्ने भयो रोड बिग्रियो बाटो भयो भने राम्रो हुन्थ्यो होइन? ओके। वडामा निर्वाचित जनप्रतिनिधि आएपछि यहाँ सडक, सिँचाइ, शिक्षा, खानेपानी, विद्युत र स्वास्थ्यमा उल्लेखनीय विकास र परिवर्तन आएको छ। गाविस हुँदा 2वटा कच्ची सडक विस्तार भएको वडामा जनप्रतिनिधिको नेतृत्वमा 5 वर्षमा 21 टोललाई सडकले छोएको छ। वडाका सबै घरधुरीलाई सडकले छोएको छ भने वडाका ठुला र महत्त्वपूर्ण सडकमा ग्राभेल, नाला र पक्की पुल कल्भर्ट बनेका छन्। स्थानीय सरकार विस्तारयता मदन भण्डारी राजमार्ग विस्तारमा कालोपत्री सकिएको छ। गैराबारी, ओर्दी, दाप्चे 4 किलोमिटर सडकको नयाँ ट्र्याक र ग्राभलिङमा 5 करोड सकिएको छ। आमखोली पुराना गाउँ हुँदै लेक मालानी गुफा भित्री खोला जोड्ने 9 किलोमिटर सडकमा ट्र्याक, नाला, आरसीसी विस्तारमा 3 करोड 28 लाख लगानी भएको छ। यस्तै खरी गैरा कोटखोला 5 किलोमिटर सडक विस्तारमा 10 लाख लगानी भयो। रपटदेखि मसेरा डाँडा गाउँसम्म नयाँ ट्र्याक विस्तारमा 22 लाख लगानी भएको छ। खरीगैरा स्वास्थ्य चौकी हुँदै 1 नम्बर ढाब चिसापानी सडक विस्तार भएको छ। 4 वर्षको अवधिमा 48वटा सडकको आयोजना वडामा सम्पन्न भए। गोपालपुर 2 नम्बर वडामा तपाईँको पहिला सडक थिएन, सडक सञ्जाल, खानेपानी, पुलाहरू, त्यस्तै विद्यालयका फिल्डहरू यहाँका कुराहरू भएको छ। एउटा मुख्य कुरा माथि गुफा लेक मार्गनी 2 नम्बर सडक गुफा पनि छ, त्यसलाई पनि बनाएको छ। त्यो अझै त्यसको बनाउनु क्रममा छ। त्यसको एउटा सोलर झन्डै 1 लाख बराबरको ल्याएर सोलर पनि राखेका छन्। र सुविधा सबै व्यवस्था गरेका छन्। अब अहिले त्यसलाई हामी केमा छौँ भने 32सम्म पनि पुगेका छन्। अब त्यो मिटर बक्स ल्याएर भित्र बत्ती जडान गर्न मात्रै बाँकी छ। अब सोलरले अलिक काम गरेन, किनभने धेरै महँगो सोलर थियो छन् त माथिबाट पानी चुहिने भएको कारणले त्यो अलिकति तारहरूमा खिया लाग्ने, अनि त्यसपछि ब्याट्री बक्स बनाएको थियो बनाउनु तत्त्वमा पनि अलिक खिया लागेर बिग्रिया जस्तो भएपछि अहिले अलिक असहज महसुस गर्दै जाने गुफामा जाने दर्शालुहरूले। त्यही भएर अहिले हामी त्यसलाई फेरि उ गर्न पनि लागेका छौँ, मिटर बक्स ल्याएर बत्ती जोड्न पनि लागेका छौँ। अनि त्यहाँसम्मको लागि हामीले बाटो झन्डै पहिले पनि लगभग 33 लाखले सुरु गरे। त्यसपछि बिचमा हाम्रो प्रदेशको 70 अनि हाम्रो नगरको 70 गरेर 140 लाख रुपियाँको टेन्डर गयो। टेन्डर गएपछि त्यहाँसम्म बाटो त्योभन्दा अलि अगाडिसम्म पुगेको बाटो त भयो के हुनुहुन्छ भने अब कच्ची बाटाहरू तपाईँ बर्खाको समयमा अलिक टिक्दो रहेछ। अनि तलमाथि यसो हेर्ने मान्छेहरूले हाम्रो फेरि भन्न के भने अब जनतासँग प्रत्यक्ष जोडिएको स्थानीय निकाय हुनुहुन्छ। हामी जसैलाई पनि जनता घर दैलोमा हुने, अब केन्द्र स्तरका प्रदेश स्तरका नेताहरू चाहिँ अब अलि माथि बस्ने भएको हामी जनतासँग भेटेर कमाउने। अनि यो बाटो यस्तो भयो, अब पहिरो गयो यताउति भन्ने क्रम त अलिअलि आवाज त आछ जनताबाट पनि। त्यसलाई पनि हामीले सहज स्वीकारेर अब यही असोजदेखि पानी फाट्दैछ, फेरि त्यसलाई सोहोर्ने उनीहरूले दिन क्रम लागेको छ। अब मेसिन नगरपालिकै मेसिनले त्यहाँसम्म बाटो सोहोर दिएर फेरि यो वर्ष पनि हामी लगभग कति छ भन्नुहुन्छ भने 60 लाख प्रदेशको, 60 चाहिँ नगरको गरेर 1 करोड 20 लाख छ कि होइन त्यति छ। त्यसले पनि फेरि टेन्डर गरेर अझै अगाडि बढाएर त्यसको नालाको व्यवस्था गर्ने, ग्राभेल गर्ने, कुनै ठाउँमा हामी चाहिँ उ गरेका छौँ रिजिट ढलान गरेर पनि अलिक त्यस्तो टायर घुम्ने 18 ठाउँमा तिनीहरू पनि गरेका छन्। र अब खानेपानीहरू, पुलाहरू सबैको माथि डामडाप भन्ने ठाउँ छ माथि एउटा, त्यसमा चाहिँ हामीले त्यो धारापानीबाट भएर शाखा लाइन आछ, बत्ती छोड्ने क्रम छ। त्यो झन्डै 11-12 करोड कति महिनाको टेन्डर हाले हो 3 वर्षमा। यो असार सन्तमा चाहिँ हामी तपाईँलाई बुझाउँछौँ नगरपालिकालाई भन्ने कुरा गरे हो। तर यो कोरोनाको कारणले के भइदियो भने म्याथ थप्ने यताउति हुन रहेछ सिस्टम। त्यसले गर्दा अब तार टाँगेको छ, लाइन साइन विस्तार भएको छ। त्यो बत्ती छोड्न मात्रै बाँकी छ, ट्रान्समिटर राख्न बाँकी छ। त्यो पनि क्रम सुरु भइसकेको छ। अनि गाउँहरूमा पनि अब कोही होला नि छुटेका, अब त्यो टेन्डर मार्फत हुने, कोही नगरपालिकाले गर्ने। अब वडासँग त हामीसँग के पैसा हुन्छ र हामीले एउटा सिफारिस मात्रै पठाउने गर्ने हुँबाट हो। अनि नगरपालिकासँग पनि आफ्नो उत्पादन केही छैन, प्रदेश केन्द्रित राख्नुपर्ने हो। हाम्रो स्थानीय स्रोत केही पनि छैन हामीसँग आम्दानी भनेको। सडकपछि 5 वर्षको अवधिमा वडामा खानेपानी र सिँचाइमा धेरै खर्च र लगानी भयो। खानेपानी अन्तर्गत रातेमाटे नमुना गाउँ धारा विस्तार काम सकिएको छ। मालारानी स्किम नम्बर 2 र 3 मा धारा मर्मत भए। यस्तै खानेपानीका लागि वडाको पहलमा टोलटोलमा पाइप वितरण, खानेपानीका कुवा मुहान मर्मत र धाराहरू जडान भए। सिँचाइमा वडाका अधिकांश खेतीका लागि आवश्यकता हेरेर पक्की नहर, बाँध बनाइएका छन्। कोटखोला सिँचाइ कुलो, खहरे सिँचाइ, ड्याम सिँचाइ, पाण्डे, गङ्गा कुलोमा पक्की सिँचाइ नहर
बनाइएको छ। स्थानीय सरकार बनेपछि 3.5 करोड लगानीमा 25वटा ठुलो नहरलाई पक्की बनाइएको छ। यो मान्छेको जनताको आकाङ्क्षा होइन यो भौगोलिक बनावटले गर्दाखेरि हामीले जति सोचेका थियौँ त्यति गर्न त सकिएन, भएन होइन। तर अब पहिलाको र अहिलेकोमा तुलना गर्दाखेरि त हिजो हाइवेको बाटोमा मात्रै मोटरसाइकल गाडीहरू गुड्थ्यो भने अहिले गाउँका कुना काप्चामा पनि गाडीहरू जान सक्छन्। त्यसलाई चाहिँ भएको मान्न पर्यो। तर चाहिँ के भयो भने त्यस्तै भौगोलिक बनावटको कारणले गर्दाखेरि हामीले जति गर्न पर्ने हो, जति गर्न सक्थ्यौँ त्यति गर्न चाहिँ अब आर्थिक कम भएको कारणले पनि त्यति बनाउन सकिएको छैन। जनता सन्तुष्ट त छन्, तर जति सन्तुष्ट हुनुपर्ने हो त्यति हुन सकेका छैन। विकास देख्ने कुरामा त तपाईँको यो बाटो र कुला हुने हेर्नुहोस्, विद्युतीकरण पनि भयो, खानेपानी पनि अब अलि न्यून छ। ठाउँमा पुगे खाने हामी त्यति गर्न सके, त्यति जति भनेको त्यति त हुन सकेको छैन। तर गाउँमा त खानेपानी त छन्, त्यसलाई अलि व्यवस्थित गर्न अलि सकिएको छैन। तर अब जनताहरू चाहिँ अब हिजो कुला सोरेर ल्याउनु पर्थ्यो भने अहिले पक्की बनेका छन् होइन। अब त्यो पक्की बनिसकेपछि गाउँमा पनि पक्की कुलाहरू, पानी सानो भए पनि, मूलमा सानो भए पनि घरमा सानै पानी जस्तो त्यसले घर खेतमा आउने बस र त्यो गाउँमा बाटो नभएको अहिले बाटोमा सर गाडीमा चढेर जान पाएछन्। महसुस चाहिँ विकास भएको महसुस छ। वडामा सडक, खानेपानी, सिँचाइ विस्तारसँगै स्थानीय खोला, नदीमा पक्की पुल र कल्भर्ट निर्माण भएका छन्। स्थानीय सरकार निर्वाचन भएको यो अवधिमा 5वटा पक्की कल्भर्ट निर्माण भए। यस्तै 4वटा पक्की पुल बनेका छन्। गोचेखोला पक्की पुल, फलाँटे जोड्ने पक्की पुल, गैरी बजार राजमार्ग पक्की पुल र मालारानी गुफा जोड्ने सडकमा करोड लगानीका पक्की पुल निर्माण भएका छन्। यस्तै दर्जनौं स्थानमा हिम पाइप हाल्ने पक्की ढलानको कचवे समेत बनाइएका छन्। स्थानीय सरकारसँगै प्रदेश सरकार र केन्द्र सरकारको लगानीमा वडाका भित्री सडकमा समेत आधा दर्जन पक्की पुल र कल्भर्ट बनेका छन्। अहिले यो वडाका अधिकांश टोलहरू बर्सातमा समेत 24 घण्टा आवत जावत गर्न सक्ने भएको छ। यो हाम्रो 2 नम्बर वडामा सम्पूर्णै वडामा लगभग निर्माण भइसकेको छ। जस्तै अब खाल्डाखुल्टी, गलाबेल, कालोपत्ती, पुलहरू सानो त्यति ठुलो त बजेटले भएको छैन, सानो भयो। अब त्यो नयाँ टल्याकमा त्यस्तो कालोपत्ती, गलाबेल त भएको छैन। अब नयाँ जस्तै अब त्यति लामोमा त्यो कालोपत्ती, गलाबेल त भएको छैन। लगभग अब सम्पूर्ण भइसकेको छ सर। वडामा 5वटा सरकारी विद्यालय र 1 निजी विद्यालय सञ्चालनमा छ। यहाँ रहेका सरकारी विद्यालयहरूमा मावि कोट खोला, नेरा मावि रपड, जनकल्याण प्रावि खोलागाउँ, आत्मज्ञान प्रावि पल्लो मालारानी, नेरा प्रावि दरखाचे र निजी विद्यालयमा बाल विद्या एकाडेमी रहेको छ। शिक्षामा अहिलेसम्म स्थानीय सरकार निर्माणपछि भौतिक पूर्वाधार विकासमा 5 करोड बढी लगानी भयो। अहिलेसम्म मावि कोट खोलामा पक्की 2 तलाको 8 कोठी भवन, 2वटा खेलकुद मैदान मर्मत, तारबार पर्खाल निर्माण, तटबन्ध निर्माण, खानेपानी, सार्वजनिक शौचालय विस्तार र प्रयोगशाला निर्माण भयो। श्रीनेरा प्रावि दरखासेमा 4 कोठे भवन, शौचालय, फिल्ड मर्मत सहयोग र शिक्षक अनुदान पाएको छ। नेरा आधारभूत रपतमा फिल्ड पर्खाल निर्माण र 4 कोठे पक्की भवन बनेको छ। जनकल्याण र आत्मज्ञान प्राविमा तारबार, फिल्ड पर्खाल निर्माण र शिक्षक राहतमा स्थानीय सरकारले सहयोग गरेको छ। 2076 सालमा स्थानीय तहको चुनाव भयो। स्थानीय चुनाव भएको पहिलो वर्षमा काम कर्तव्यमै एक किसिमको दुविधा उत्पन्न भएर स्थानीय तहले आफ्नो जिम्मेवारी पुरा गर्न सकेको देखिँदैन। नियम कानुनहरू पनि बनिएको थिएन। पछि बिस्तारै चाहिँ नि स्थानीय सरकार सञ्चालन ऐन भन्यो। त्यो ऐनका आधारमा स्थानीय सरकारका काम कर्तव्यहरू र अन्य सरकारका, प्रदेश सरकारका, सङ्घीय सरकारका काम कर्तव्यहरू अथवा जिम्मेवारीहरू तोकी त्यसपछि गुरुभाकोट नगरपालिकाको सन्दर्भमा पनि स्थानीय सरकार सञ्चालन ऐनका आधारमा शिक्षा ऐन र शिक्षा नियमावली बने। तर त्यसलाई कार्यान्वयन गर्न
तदारुकता देखाइएन र कतिपयले स्थानीय तहलाई यो अधिकार छैन भन्ने कन्सेप्ट र कतिको उल्लङ्घन गरे स्थानीय सरकारलाई पनि नटेरे जस्तो र स्थानीय सरकार पनि आफ्नो जिम्मेवारीमा चाहिँ नि स्पष्ट नभयो जस्तो चाहिँ नि अहिलेसम्म पनि चाहिँ भइरहेको। यद्यपि केन्द्रबाट सशक्त अनुदानका रूपमा चाहिँ नि प्राप्त हुने कार्यक्रमहरू स्थानीय सरकारको ढोका छिरेर आउने जो विद्यमान ऐन नियम छ त्यसका आधारमा काम चलिराखेको अवस्था हो र वास्तवमा जुन संविधानको ऐन कानुनको अवधारणा हो स्थानीय सरकारलाई 23वटा चाहिँ शिक्षा सम्बन्धी अधिकारहरू छ। माध्यमिक तहसम्म कक्षा 12सम्मको विद्यालय सञ्चालन गर्ने, यसको व्यवस्थापन गर्ने, अनुगमन गर्ने, यसका लागि आवश्यक पाठ्यपुस्तकहरू बनाउने, पाठ्यक्रम बनाउने, नीति निर्माण गर्ने काम थियो। त्यसमा चाहिँ स्थानीय सरकारले प्राथमिकता दियो जस्तो मलाई चाहिँ लाग्दैन। स्थानीय सरकार जनताका समस्यामा छ, जनताका बाटाघाटाका समस्याहरू, खानेपानीका समस्याहरू, पुल पुलिसका समस्याहरू उसले हेरिराखेको चाहिँ अवस्था छ। स्थानीय सरकार मात्रै हो भने स्थानीय जनता समेत आफ्ना बालबालिका चाहिँ पढ्ने जाने विद्यालय को शिक्षाको अवस्था, त्यसको विद्यालयको सुधारको लागि त्यहाँ प्राथमिकता दिनुपर्छ भन्ने पक्षमा छैन। मैले कतिपय चाहिँ जिम्मेदार व्यक्तिहरूबाट के सुने भने यो हाम्रो त यो स्कुलले गर्दाखेरि हाम्रो बजेट घट्यो, यद्यपि हामीले स्थानीय सरकारकै बजेटहरू धेरै लिएको अवस्था छैन। सशक्त अनुदानका केही कार्यक्रमहरू सङ्घीय प्रदेशीय कार्यक्रमहरू पनि छन् र अब स्थानीय सरकारले केही गरेन भन्ने पक्षमा पनि चाहिँ होइन। सहजीकरण सिफारिस गर्ने कुरा, सहजीकरण गरिदिने कुरा स्थानीय सरकारले गरिरहेछ, स्थानीय जनप्रतिनिधि पनि गरिरहेछन्, चिन्तनशील पनि छन्। कहिले सडक नजिकै जोडेको हाम्रो चाहिँ स्कुल छ, स्कुलको अवस्था यसो बाहिरबाट चाहिँ हेर्नुहुन्छ, मनन पनि गर्नुहुन्छ, तर शिक्षालाई नै पहिलो प्राथमिकता कसरी दिने, त्यसका लागि आवश्यक चाहिँ नीति के हुन्, जिम्मेवारी के हुन्, हामीले के गर्नुपर्ने भन्ने कुरामा चाहिँ अलि अलमल अथवा यसको यसलाई चाहिँ कम प्राथमिकता दिएको भान हुन्छ मलाई। हामीलाई पटक पटक आश्वासन छ, भरोसा स्थानीय सरकारको नै छ, लेखी पठाएका छौँ। तपाईँहरूले पुरानो एउटा भवन देख्नुभयो हाम्रो त्यहाँ, त्यो भवनका लागि हामी धेरै ठाउँमा प्रस्ताव गरिरहेछौँ। अहिलेसम्म चाहिँ सहयोग प्राप्त भएको अवस्था छैन। हामीसँग शौचालयको समस्या छ, यहाँ फिल्ड निर्माण गरिरहेछौँ, हामी खेल मैदान निर्माण गरिरहेछौँ। त्यहाँको शौचालयहरू हामीले हटाएर ती पुराना पनि भइसक्यो, जीर्ण कामदानी भइसके। प्रत्येक भवनमा शौचालय, खानेपानी, फर्निचर आदिको कुराहरू, जस्तो विद्युतीकरणको कुराहरू, विद्युतीकरण छैन। अहिले नेट इन्टरनेटबाट पढाउने, अनलाइनबाट पढाउने भन्छ, हामीसँग बिजुली छैन र यो सामान्य किसिमको वाइफाईले जो सशक्त अनुदानहरूमा मासिक 1000 रुपियाँ आउँछ, त्यसले चाहिँ नि हामी 1000भन्दा पनि बढी विद्यार्थी भएको विद्यालय हो। यहाँ ठुलो सेवा क्षेत्र छ। वडा नम्बर 1 र 2 गुरुबाकोट नगरपालिकाको लगायत छिमेकी सल्यान जिल्ला र अन्य 3, 4, 5 वडाबाट पनि यहाँ चाहिँ विद्यार्थी आउँछन्। हामीले चाहिँ उच्च माध्यमिक तहमा +2मा चाहिँ कमर्स, त्यसै कानुन, व्यवस्था, शिक्षा र मानविकी विषयहरूको चाहिँ पठन पाठन गरिरहेछौँ। हामीले कक्षा कोठा, फर्निचर, शैक्षिक सामग्री थुप्रैको अभाव छ, तर स्थानीय सरकारले के कति चाहिँ सहयोग गर्ने हो यसको लागि अहिलेसम्म चाहिँ नि हामी विश्वस्त हुन सकेका छैनौँ। त्यस किसिमको निर्णय पनि त्यहाँ गरिएको छैन। यो विद्यालयलाई हामी प्रदेश स्तरको नमुना विद्यालयका लागि प्रस्ताव गरिरहेछौँ, किनभने हाम्रो विद्यालय बाल विकासदेखि कक्षा 12सम्म सञ्चालन छ। हाम्रो विद्यालय प्रत्येक कक्षामा, प्राथमिक कक्षाभन्दा माथि 6 भन्दा माथि प्रत्येक कक्षामा 100-150 भन्दा माथि विद्यार्थीहरू छन्। गत वर्ष हामी 213 जना जति विद्यार्थीले, अहिले चाहिँ 150 भन्दा माथि चाहिँ विद्यार्थी एउटा क्लासमा छन्। एक टोटलमा 1000 भन्दा बढी विद्यार्थी छन्। त्यसैले हामी यहाँ प्राविधिक व्यावसायिक धार पनि आवश्यक छ भने त्यसको पनि आवश्यकता महसुस गरिरहेका छौँ। यो विद्यालय सुधार योजना बनाएको छ, त्यसैको लागि विद्यालय सञ्चालन नियमावली पनि बनाएको छौँ र विभिन्न निकायमा हामीले प्रस्तावनाहरू पनि गत वर्ष पनि पेश गऱ्यौँ, यस वर्ष पनि गर्ने तयारीमा छौँ। र हामी कति सहयोग पाउँछौँ स्थानीय सरकारबाट र स्थानीय सरकारले यहाँको शिक्षालाई, यहाँका जनताको चाहिँ समस्यालाई, जहाँ यहाँ दलित जनजाति बाहुल्यता छ, आर्थिक रूपमा विभिन्न व्यक्तिहरूको चाहिँ बाहुल्यता छ, चेतनाको अभाव छ, विद्यालय बाहिर अझै मान्छेहरू रहेका छन्, जोखिममा परेका बालबालिकाहरू बस्दा छ र यिनलाई खोजी गरेर विद्यालयभित्र ल्याउने
र त्यो तिनीहरूलाई सेवा दिने यो विद्यालय सक्षम गर्ने यो विद्यालयको पूर्वाधार शैक्षिक पूर्वाधार भौतिक पूर्वाधार र यो जनशक्तिलाई चाहिँ नि व्यवस्थापन गर्नमा सहयोगको हामीले अपेक्षा त गरेका छौँ तर कति सहयोग प्राप्त हुने हो हामी विश्वस्त हुन सकेका अवस्था चाहिँ छैन। स्थानीय सरकारले सडक र पुलसँगै पक्की सडक नाला समेत बनाएको छ। मदन भण्डारी लोकमार्गको दायाँ बायाँ पक्की नाला बने। यस्तै रिङ रोड सडकमा नाला, खरी गैरा गैरी बजार मालानी बजारमा सडकको दायाँ बायाँ नाला बनाइएको छ। खरी गैरा स्वास्थ्य चौकी सडक, गैरी बजार खरी गैरा ओर्दी सडकमा समेत नाला बनाइएको छ। ओडामा खोला नदीबाट खेतीयोगी जमिन र बसोबास कटान डुबानबाट रोक्न तटबन्ध निर्माण गरिएका छन्। गोचे खोला, आमखोली लगायत स्थानीय खहरे खोलाहरूमा 10 लाखदेखि 60 लाखसम्म लगानीमा ढुङ्गा जालीको तटबन्ध बनाइएको छ। खेतीयोग्य जमिन, मानवीय बस्ती र पक्की पुल कलभटमा समेत स्थानीय सरकार बनेपछि पक्की तारजाली ढुङ्गाको तटबन्ध बनाइएको छ। ओडाका नदी खोलाले कटान हुने 90% स्थानमा तटबन्ध निर्माण भएको ओडाको दाबी छ। विशेष गरी अब जुन सडकमा कलभटहरू जुन बनेका छन्, 2वटा कलभट, एउटा त्यो खाडखोला भन्ने स्थानमा एउटा कलभट बनाएका छौँ, एउटा चाहिँ आमखोली भन्ने ठाउँमा कलभट पनि बनाएर हामीले सडकलाई एक गाउँबाट अर्को गाउँमा जोडेका छौँ र विशेष गरी ती सडकहरू सबै कच्ची छन् र अहिले हामीले चाहिँ सामान्य रूपमा नालाहरू कुनै ठाउँमा नालाहरू चाहिँ बनाउने क्रममा छौँ र बनाएका पनि छौँ र अहिले सबै सडक कच्ची नै छ। रपरदेखि माथि चाहिँ हाम्रो लेक मालारानी भन्ने छ, त्यसमा पनि सडक सञ्जाल हामी चाहिँ करिब नजोडे पनि सडक चाहिँ गाउँको नजिक पुगेको छ। यस्तै गरी हामीले चाहिँ विशेष गरी सडक निर्माण चाहिँ हामीले चाहिँ कच्ची सडक चाहिँ निर्माण गरेका छौँ। यसलाई स्तर उन्नति गर्नको लागि यस दुर्गापुर नगरपालिकाले चाहिँ त्यो बजेट भ्याउने हुँदा हामीले चाहिँ नगर मार्फत हामी प्रदेशमा केन्द्रमा हामीले चाहिँ धेरै उसको सडकलाई स्तर उन्नति गर्नको लागि हामीले चाहिँ बजेटको चाहिँ माग गरेका छौँ। रोजगारको मुख्य आधार कृषि र पशु रहेको यो वडामा व्यावसायिक कृषिका लागि बिउ बिजन वितरण, फलफुलका बिउ वितरण, अनुदान, तालिम प्रदान गरिँदै आइएको छ। कृषकका लागि हात्ती ट्र्याक्टर, कृषि विद्युतीय मिटर वितरण वर्षनी हुँदै आएको छ। व्यावसायिक पशुपालनका लागि उन्नत जातका पशु वितरण, तालिम, भकारो सुधार, पशु नस्ल सुधार, विषादी वितरण, पशुपालन तालिम, डाले घाँस बिउ वितरण हुँदै आएको छ। यी बाहेक व्यवसाय कुखुरा, माछा, च्याउ खेतीका लागि 50% अनुदान दिँदै आइएको छ। 5 वर्षको अवधिमा वडावासीलाई प्रत्यक्ष आवास र परिवर्तनको महसुस हुने पूर्वाधार संरचना वडामा निर्माण भएका छन्। हामी महिलाको लागि यो एकल महिलाहरूको लागि निम्न स्तरको महिलाहरूलाई अनि बोका, उन्नत जातको बाख्राहरू, बोकाहरू लगायत अब निम्न स्तरकोलाई मात्रै एकल महिलाहरूलाई पनि नगरपालिकाबाट माग गरेर वडाबाट वितरण गरेका थियौँ हामीले। लगायत अब सिलाइ कटाइमा पनि जोड दिएका थियौँ। अनि परार साल 76 सालमा हामीले लगभग करिब 41-42 जनालाई बेसिक सिलाइ कटाइ सिकाएका थियौँ र फेरि करिब 10 जनालाई डिप्लो सिकाएर 3 महिना 45 दिने तालिम दिएर फेरि डिप्लोमा फेरि पनि 10 जनालाई माग गरेर प्रदेशमा हामीले अगाडि बढाएका छौँ र त्यस्तै गरेर हाम्रो यो महिलाहरूको लागि अनि धेरै पछाडि पढे तापनि हामीले विशेष जोड दिएका छौँ। धेरै न्यूनीकरण भएको छ। अब पहिला अनि यहाँभन्दा पहिला कस्तो थियो भन्दाखेरि अब मिन्स हुने बेला पनि अब टाढा बस्नुपर्ने, यताउता गर्नुपर्ने थियो। अहिले छुवाछुतको बारेमा त्यो पनि छैन। अब दलित भने धेरै हेप्ने कुराहरू थियो, त्यो पनि छैन। धेरै हटिसकेछ सर हाम्रो यो 2 नम्बर वडातिर लगायत सम्पूर्ण वडामा अहिले त्यस्तो भेदभाव कहीँ पनि छैन। वडामा स्वास्थ्य अन्तर्गत स्वास्थ्य चौकी र बर्थिक सेन्टरमा पनि वडाले काम र सहयोग गर्दै आएको छ। केन्द्र सरकारको लागतमा 2 वर्ष अघि भव्य 2 तले स्वास्थ्य चौकी निर्माण भयो। गैरी बजारमा खोप केन्द्र भवन निर्माण गरिएको छ। स्वास्थ्यका लागि वडामा स्वास्थ्य चेक जाँच, उपचार र प्रसुति सेवा निःशुल्क चल्दै आएको छ। करिब 70 लाखमा नयाँ स्वास्थ्य चौकीको भवन बनेको छ। स्वास्थ्य प्रयोगशाला, नयाँ भवन निर्माण, ल्याब उपकरण खरिद, जडान र जनशक्ति नियुक्तिको काम भएको छ।
वडाका महिला स्वयंसेविकालाई तालिम, मासिक भत्ता, बिमा, पोसाक, छाता, मोबाइल सिम, झोला वितरण, यातायात खर्च दिने गरिएको छ। यो वडामा सरसफाइ अन्तर्गत गाउँको टोलटोलमा फोहोर सङ्कलनका लागि डस्टबिन वितरण, सार्वजनिक धारा, शौचालय निर्माण, स्वास्थ्य सरसफाइ तालिम अभियान सञ्चालन भइरहेका छन्। हामीले त अहिलेसम्म देखेको छैन सर। अब यस्तै छ, विकासहरू गर्दैछ भन्छ, अब यो बिग्रियो छ, बिगार्ने काम भइरहेको छ, सफार्ने काम भएको छैन। अब यो खन्दाखेरि तपाईँको नालीहरू बनाउँदै जाने, जति सकिन्छ त्यो क्षमताले बनाउँदै गयो हुन्थ्यो। अब बाटो अब रोड खने भन्छ बिगारेर हेरौँ न। अब हामीलाई त अब सर अब हामीले राम्रो विकास गर्दै आएपछि, राम्रो कामहरू गरिदिएपछि त्यही हामीलाई थियो। अब यहाँहरूले अब विकास त गर्न खोज्नु भएको, विकासलाई अब यस्तै छ, जहाँ हो तपाईँ यो भइरहेको बिगारिरहेको। अब हामीले सोचेका कुराहरू अब भएनन्। हजुर, खानेपानीको सुधार भइरहेको छ अनि बाटोघाटोको सुधार भइरहेको छ, बिग्रेको सबै अनि चाहिँ अब सुधार हुन लाग्छ अनि हुँदैछ, गर्दै हुनुहुन्छ सरहरूले होइन। अनि त्यही राम्रो छ। बिजुली बत्ती पनि अब आइरहेको छ, हाम्रो यहाँ विकास भएको छ राम्रो। स्कुलमा पनि स्कुल पनि भइरहेको छ सर होइन। अनि खानेपानीको पनि अब धाराहरू सञ्चालन भएकै छन्। अनि अब पुलहरू पनि ठाउँ ठाउँमा बिग्रेकोमा पुल ठिक छ। अनि अब कोही बन्दैछन्, कोही एकजना पारेकै छौँ भने हामी भनिरहेका छौँ। पहिला भन्दा धेरै राम्रो ठिक छ। वडामा अहिले स्वास्थ्य चौकी, हुला कार्यालय, प्रहरी चौकी, वडा कार्यालय सरकारी संरचना हुन्। वडामा अहिलेसम्म 5 वटा प्रतीक्षालयसँगै मसानघाट, प्रहरी चौकी भवन र साना ठुला मठ मन्दिर निर्माण भए। वडामा 5 वटा सहकारी सञ्चालनमा छन्। वडामै जनप्रेमी युवा क्लब रहेको छ। स्थानीय उद्योग व्यवसायमा सहमिल, चाउमिन उद्योग, ग्रिल उद्योग, कृषि पशुपालन फर्महरू सञ्चालनमा छन्। स्थानीय सहकारी क्लब विभिन्न सङ्घ संस्था समूहसँग मिलेर वडाले तालिम, प्रशिक्षण, आय आर्जन र अनुदानका कार्यक्रम सञ्चालन गर्दै आएको छ। सहकारी सङ्घको सहकार्यमा कृषकलाई अनुदान र निःशुल्क रूपमा चारा मेसिन, घाँस काट्ने मेसिन, हाते ट्र्याक्टर, धान गहुँ काट्ने मेसिन, बाख्रा पालन, बङ्गुर कुखुरा पालन सहयोग र अनुदान वितरण हुँदै आएको छ। सरकारीको सम्भावना धेरै राम्रो छ। हजुर, यहाँ प्रशस्त पानीहरू छन् होइन, मलजलहरू छ र त्यस्तै अनुदानमा बिउसिउ पाउने हो भने यहाँ खेती चाहिँ राम्रो हुन्छ। तरकारी पनि हामीले अब सिमीहरू लगाउँछौँ होइन। त्यसपछि गोबी बन्दा भए, त्यसपछि गएर अब ब्रोका मतलब काँक्राहरू हुन्छ, चिचिन्डाहरू होइन, भिन्डीहरू, टमाटरहरू भए यस्तै खेतीहरू हुन्छन्। बजारको समस्या छ, यहाँबाट त बोटजोर लानुपर्ने हुन्छ, किनेरकन लानु पऱ्यो होइन। त्यस्तो यहीँ चाहिँ अब बिक्री हुँदैन खासै। अब यस्तो कस्तो भन्दाखेरि यस्तो सेन्टर पर्ने ठाउँहरूमा हामीलाई तरकारीहरूको कलेक्सन गर्ने ठाउँ होइन, व्यापारीहरू त्यहाँ आएर लिएर भनौँ न हामीले त्यहाँ लैजाने अनि व्यापारीहरूले त्यहाँबाट उठाइदिने, अलिक सेन्टर जस्तो नजिकमा पारेपछि धेरै सजिलो हुने। हजुर, यहाँबाट बोटजोर चाहिँ अलिक टाढै पर्छ होइन। अब हाम्रो सानो बजार भनेको खरिगैरा हो। खरिगैरामा अब यस्तै डोकोमा लिएर गएर अब बिक्री वितरण हुन्छ हल्का फुल्का, एकमुष्टमा चाहिँ हुँदैन। त्यसको लागि चाहिँ एउटा सेन्टर जस्तो भनौँ न होइन, त्यस्तो अति आवश्यक छ। वडाले 5 वर्षको अवधिमा गरेको सफलतामा टोलटोल र घर घरमा विद्युत विस्तार पनि हो। वडामा विद्युतीकरणले धेरै फड्को मारेको छ। 5 वर्षअघि पुरानो गाविस संरचनामा बोटेचौर कालीमाटी सडक आसपासमा मात्र विद्युत विस्तार भएको यो वडामा अहिले 80% घरधुरीमा बत्ती विस्तार भएको छ। बत्तीका लागि सबै घरधुरी टोलटोलमा पुर्याउन पोल, तार र ट्रान्समिटर जडान सकिएको छ। आर्थिक वर्ष 2078-69 को मसान्तसम्ममा सबै घर बस्ती र टोलमा बिजुली बत्ती सकिने भएको छ। गुरुबाकोटमा उज्यालो सोलर बत्ती कार्यक्रम अन्तर्गत बत्ती नपुगेका घरधुरीमा सोलर वितरण गरियो। अहिले वडामा बत्तीको पहुँचसँगै मोबाइल टेलिफोन, मोबाइल इन्टरनेट, टिभी, डिसोम घर घरमा सेवा पुगेको छ। अब यहाँ एकदम राम्रो छ होइन, आउँदा हुन्छ सबैजनाहरू हेर्न चाहिँ एकदम राम्रो छ। बाटोघाटोको असुविधा छ यहाँ, बिस्तारै सुविधा होला नि, सुविधा अझै हुँदैछ भन्नु। ओके सर, बिस्तारै होला, हस्, थ्याङ्क यू। पहिलाभन्दा धेरै राम्रो भइरहेछ। यो वडामा जनप्रतिनिधि र कर्मचारीको संयुक्त प्रयास र सहकार्यमा वडावासीले विकास निर्माण र आफ्ना वडासँग सम्बन्धित कामकाज सहज, सरल र छिटो छरितो सेवा पाएका छन्। सिपमूलक र आय आर्जनका लागि स्थानीय सरकारले विगत 5 वर्षमा उल्लेखनीय कार्य गरेको छ। सिलाइ कटाइ तालिम, मेसिन सहयोग, वर्षनी कम्प्युटर तालिम प्रदान भइरहेका छन् भने रोजगारमूलक युवा लक्षित कार्यहरू पनि भइरहेका छन्।
अब सकभर हामीले सकेसम्म वडाको सबै कामहरू भएकै छ होइन, टाइममै भएको छ। सेवा गराई आएर फर्किने काम चाहिँ अहिलेसम्म भएको छैन। जनप्रतिनिधि मबाट, कर्मचारीबाट, सबैबाट टाइममै हामीले कामहरू सम्पन्नै गरेर पठाउने गरेका छौँ। हाम्रो मासिक मिटिङ बसेर सबैको सहमतिमा नै कार्य गर्ने हुन्छ, योजनाहरू अगाडि हामीहरूको अब कुरो सल्लाह सुझाव पनि लिने अनि मिटिङमा अनि उहाँहरूको पनि हामीले लिने। सबै काम गर्दाखेरि समन्वय राम्रै छ हाम्रो वडामा। 3 वर्षको अवधिमा यो वडामा सार्वजनिक सरोकारका संरचना र कार्यमा समेत लगानी भएको छ। वडाका बर पिपल संरक्षण, चौतारा निर्माण, प्रतीक्षालय, धारा, शौचालय निर्माण गरिएका छन्। वडा कार्यालय व्यवस्थापन, बगैँचा निर्माण काम भएका छन्। यो वडा कृषि र पशुपालनका लागि पूर्वी सुर्खेतमा अग्रस्थानमा छ। यो वडा कृषि र पशुपालनमा आत्मनिर्भर छ। स्थानीय सरकारले कृषकलाई कुखुरा, बाख्रा पालन, भैँसी पालनमा अनुदान सहयोग गर्दै आएको छ। पशुपालन र तरकारी खेतीका लागि तालिम, बिउ बिजन, विषादी घाँसका बिउहरू, रासायनिक मलहरू उपलब्ध गराउँदै आएको छ। कृषक पशुपालन फर्महरूलाई अनुदान, प्राविधिक सहयोग समेत हुँदै आएको छ। भैँसीमा अब अहिले 7वटा छ। त्यही मैले दुध बेच्ने हो कि भैँसी अहिले 4-5वटा थियो। अहिले एउटा भर्खर हटाएर अर्कोले खोजिरहेको छु। अहिले 4वटा छ। तरकारीमा बन्दा, काउली, सिमी, बोडी, भान्टा, काँक्रा, खासै केही पनि मैले अब यो उसमा हेर्दाखेरि व्यक्तिगत रूपमा त्यस्तो छैन। मैले जुन व्यवसाय गर्न खोजेको हो त्यो व्यवसाय गर्ने अनुसार मैले केही पाएको छैन। सहकारीलाई अहिले स्थानीय सरकारबाट त्यही धान बलक हाले, त्यो धानको बिउहरू बाँडे स्थानीय सरकारबाट। अनि प्रदेश सरकारबाट पनि अलि डेरीको लागि चिल्ड्रेन भ्याट परेको छ। मलाई अब यो व्यवसाय गर्नको लागि अब यो पशुपालनको लागि मलाई गोठ सुधारको भएपछि मलाई अब खासै अरू त्यस्तो ठुलो मलाई भैँसी नै किनिदिनु पर्छ भन्ने छैन। म भैँसी बरु आफै किन्ने, आफै व्यवसाय गर्ने, म आफै जुटाउँछु। यति यो गोठ निर्माणमा सहयोग गरिदिएको भए राज्यले दिनुपर्ने, मैले पाउनुपर्ने जुन अब कृषक व्यवसाय गर्ने कृषकले पाउने सहयोग पाएको भए भन्ने लाग्छ मलाई। अब यो गोठ सुधारको लागि, गोठ निर्माणको लागि सहयोग गरिदिएको भए अनि अलि उन्नत जातको भैँसी पनि उपलब्ध गराइदिएको भए। वडाबाट 374 बढीले सामाजिक सुरक्षा भत्ता बुझ्ने गर्छन्। यसअघि घर घरमा जनप्रतिनिधि र कर्मचारी पुगेर भत्ता वितरण हुँदै आएकोमा अहिले बैंक खाता खोलेर वितरण हुँदै आएको छ। सामाजिक सुरक्षा रकम लिनेमा दलित बालबालिका, लोपोन्मुख जाति, ज्येष्ठ नागरिक, ज्येष्ठ दलित नागरिक, एकल महिला, विधवा महिला र अपाङ्गता भएकाहरूलाई घर घरमा समेत पुगेर भत्ता वितरण गरिन्छन्। वडाले लक्षी समुदाय अन्तर्गत ज्येष्ठ नागरिक, अपाङ्गता, दलित महिला, बालबालिका, लोपोन्मुख समुदाय, बालबालिका, जनजातिका लागि वर्षेनी सचेतनामूलक तालिम, गोष्ठी, आय आर्जन, रोजगार, स्वास्थ्य, शिक्षामा सहयोग गर्दै आएको छ। वडामा युवा लक्षित वर्षेनी वडास्तरीय खेलकुद प्रतियोगिता सञ्चालन हुँदै आएका छन्। खेलकुद विकासका लागि युवा खेलाडीलाई सामग्री वितरण, फिल्ड निर्माणमा सहयोग हुने गरेको छ। स्कुल देखियो, बाटो देखियो, बिजुली देखियो, अनि स्वास्थ्य चौकी देखियो, अनि गाउँ गाउँमा बाटा खनेको बाटा देखियो, सबै कुरा देखियो छ। अनि विकास भैँसी पालन छ, खेतीपाती छ, अनि सब्जी मन्डी गरेका छन्, पानी धारा घर घर गरेका छन्। सबै राम्रो छ। यस स्थानीय सरकार आएर त्यस्तो मुद्दा अदालत यहाँ त्यहाँ हाम्रोमा धेरै छैन, चलेको छैन। भएको अलि टोकाटाका भएको पनि यहीँ मिलाउँछ। नगर स्तरबाट गुरुबाकोट नगरपालिका वार्ड नम्बर 2मा विगत 3 वर्षदेखि फुसको छानामुक्त घर अभियान चलिरहेको छ। अहिलेसम्म घर वा फुसको छानामुक्त घर कार्यक्रम अन्तर्गत 33 घरधुरीले जस्ता पाता पाइसकेका छन्। 5औं वर्षको कार्यकालमा 8 जनाको छानोमुक्त हुँदैछ। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीबाट वडावासीलाई जोगाउन र सम्भावित जोखिम भोकमरीबाट सुरक्षाका लागि वडाका जनप्रतिनिधि र कर्मचारीको मेहनत र गृह कार्य तारिफ योग्य छ। वडाले कोभिड-19बाट वडावासीलाई जोगाउन प्रचार प्रसार, पम्पलेट पर्चा वितरण, घर दैलो कार्यक्रम, नाकामा कडाई, क्वारेन्टाइन निर्माण, देश विदेशबाट वडावासीलाई उद्धार, सुरक्षा सामग्री र खाद्यान्न वितरण गर्यो। वडामा 2वटा क्वारेन्टाइन निर्माण गरी 385 जनालाई सेवा दिइयो भने
121 घरधुरीमा दाल, चामल, नुन, तेल, खाद्यान्न बाँडिएको थियो। वडाका 815 घरधुरीमा पुगेर वडाका जनप्रतिनिधिले साबुन, मास्क र सेनिटाइजर वितरण गरे। अहिलेसम्म वडामा 50 वर्ष माथि उमेरका सबैले कोरोना भ्याक्सिन लगाइसकेका छन्। कोभिडको विषयमा पनि खास अब सामाजिक सुरक्षा कायम स्वास्थ्य समितिले मापदण्ड अपनाएर अनि चाहिँ घर दैलो कार्यक्रम गऱ्यौँ। त्यसमा अब नगरपालिकाबाट चाहिँ हामीले मापदण्ड बनाएको थियौँ, त्यही अनुसारको चाहिँ हामीले वडामा पनि मापदण्ड बनाएर अनि चाहिँ तपाईँको अब विशेष गरेर अब जनचेतनामूलक कार्यक्रम चाहिँ टोल बस्तीमा गएर जनचेतना कार्यक्रम दिएर अब हामीहरू आफै चाहिँ टोल बस्तीमा गएर चाहिँ स्वास्थ्यका सामाजिक मापदण्ड अपनाउने कामलाई जनचेतना चाहिँ दिएर त्यसलाई चाहिँ रोकथामको लागि हामीले मालरानी स्किम नम्बर 2लाई हामीले चाहिँ सधैँ अब आवश्यकता अनुसार स्तर उन्नति गरिरहेका छौँ। त्यस्तै यता कोटखोला पनि हामीले चाहिँ मद्दत गर्ने काम गरिरहेका छौँ। अनि चाहिँ यता साबु 9मा पनि त्यो खानेपानी चाहिँ मद्दत गर्ने काम भएको छ। अनि शिक्षामा पनि हामीले अब धेरै चाहिँ लगानी गरेका छौँ। शिक्षा र स्वास्थ्य सम्बन्ध अब लगानी चाहिँ जबसम्म शिक्षा र स्वास्थ्यमा पहुँच हुँदैन तबसम्म चाहिँ जनताको हरेक आवश्यकता पहुँच चाहिँ नपुग्ने भएको कारणले पनि हामीले चाहिँ शिक्षा र स्वास्थ्यमा पनि अब प्रायः जसो धेरै चाहिँ लगानी गरेका छौँ। अनि पूर्वाधारमा पनि हामीले धेरै लगानी गरेका छौँ। अहिले पहिलेको भन्दा धेरै चाहिँ स्थापित भएको छ। अनि स्वास्थ्यमा पनि हामीले अब यसो कुपोषण भएको बच्चाहरूलाई पनि हामीले चाहिँ अब त्यहाँ तिनीहरूलाई अब पोषणको व्यवस्था गरेका छौँ। अनि चाहिँ नगरपालिकाबाट आफ्नो चाहिँ स्रोत साधनले भ्याएसम्म वडाले आफ्नो स्रोत साधनले भ्याएसम्म हामीले चाहिँ अब सक्दो चाहिँ जनताको पहुँच हुने गरी चाहिँ काम गरिरहेको छ। वडा नम्बर 2 खरी गैरा गुरुबाकोट नगरपालिकामै कृषि उर्वर, पर्यटकीय सम्भावना, प्राकृतिक स्रोत साधन र पूर्वाधारले भरिपूर्ण छ। वडालाई पर्यटकीय वडाका रूपमा विकास र विस्तार गर्न यहाँका जनप्रतिनिधिको योजना, गृह कार्य र सम्भावनाको खोजी जारी छ। यो वडामा अहिलेसम्म गरिएका विकास निर्माण र जनप्रतिनिधिको प्रयासबाट सबल, सक्षम, सभ्य, आधुनिक र समृद्ध वडा बनाउने महाअभियानले पूर्णता पाइरहेको आभास हुन्छ। निर्वाचित जनप्रतिनिधिको अथक प्रयास, दौडधुप, चिन्तन र विकासमा सामूहिकताले नगरका अन्य वडामध्ये वडा नम्बर 2मा 5 वर्षमा विकासले अग्लो फड्को मारेको छ। घर घरमा सडक, बत्ती, खानेपानी र खेतमा सिँचाइ पुर्याउन वडाका जनप्रतिनिधिहरू सफल भएका छन्।